शत-प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत-प्रतिशत समाचार। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे नेपाल भ्रमणमा। नेपाली सेनाको निमन्त्रणामा सेनाध्यक्ष नरवाणे आउनु भएको हो नेपाल। नरवाणेले बिहीबार बिहान 10 बजे सैनिक मुख्यालयमा नेपाली सेनाले सम्मान अर्पण गर्ने र सैनिक मञ्चमा रहेको शहीद शालिगमा गएर श्रद्धाञ्जली अर्पण गर्नुहुने कार्यक्रम। नरवाणेले बिहीबार नै नेपाली सेनाको मानार्थ सेनाध्यक्षको पदवी ग्रहण गर्नुहुने। राष्ट्रपति विद्यादेवी भण्डारीले मानार्थ सेनाध्यक्षबाट गर्नुहुने सम्मान। नेपाल भ्रमणले दुई देशको सेनाबीचको सम्बन्ध थप बलियो हुने नरवाणेद्वारा विश्वास व्यक्त। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 1,82,923 पुग्यो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज 3,309 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा 1,878 जनामा कोरोना संक्रमण पुष्टि। 3,844 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 1,44,978 पुग्यो। नेपालमा 36,000 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् आइसोलेसनमा। पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,034 पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजीनामा नदिने स्पष्ट। चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन सेन्टर एनेक्स भवनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि परिस्थितिमा आफूले राजीनामा नदिने उल्लेख। पछिल्लो समय पार्टी भित्रैबाट राजीनामा दिन दबाव सृजना भएको अवस्थामा देशका लागि भए पनि राजीनामा नदिने प्रधानमन्त्री ओलीद्वारा स्पष्ट। प्रधानमन्त्री ओलीले आफ्नो रहरले भन्दा पनि जनताको आवश्यकता र समर्थनले प्रधानमन्त्री बनेको स्पष्ट। कुनै पनि जालछेल तथा तिकडमबाट नभई व्यापक जनसमर्थनबाट प्रधानमन्त्री बनेकाले सरकार फेरिन्छ कि भन्ने दुविधामा नपर्न समेत आग्रह। एकथरी व्यक्तिहरू देशमा स्थिरता निम्त्याउन लागिरहेको प्रधानमन्त्री ओलीको आरोप। ललितपुर महानगरपालिकाको वडा नम्बर 27 सुनाकोठी क्षेत्रमा लामो समयसम्म पनि सडक कालोपत्री नभएको भन्दै स्थानीयद्वारा बुधबार पनि प्रदर्शन। स्थानीयले सडक कालोपत्री गर्नुपर्ने माग राख्दै विगत 3 दिनदेखि गरिरहेका छन् आन्दोलन। ठेकेदारले सडक कालोपत्री गर्नका लागि अग्रिम भुक्तानी दिएर पनि काम नगरेको स्थानीयको आरोप। विकास निर्माणको काम अवरोध गर्नेलाई राजनीतिक संरक्षण गर्दा समस्या उत्पन्न भएको स्थानीयको भनाई। अभिर लगाएर प्रतिनिधि बनाएकाहरूलाई जनताका समस्या नबुझे धुलो लगाउन पनि पछि नपर्ने स्थानीयको चेतावनी। अहिले 8 मिटर चौडा रहेको सडक 22 मिटर चौडा गर्न पनि ठेकेदार कम्पनी र सडक विभाग बीच भइसकेको छ सम्झौता। सडक मर्मत गरी कालोपत्री गर्न स्थानीयले अनुरोध गर्दा पटक पटक विरोध प्रदर्शन गर्दा पनि काम हुन भने सकेन। नेपाल वायु सेवा निगमद्वारा विदेश उडान भर्ने यात्रुहरूको कोरोनाको पुनः परीक्षणमा पोजिटिभ देखिए त्यसको खर्चको जिम्मा यात्रु स्वयंले लिनुपर्ने निर्देशन। पछिल्लो समय रिपोर्ट नेगेटिभ देखाएर यात्रु विदेशमा गएर परीक्षण गराउँदा पोजिटिभ देखिएपछि केही मुलुकले निगमको जहाज उडानमा रोक लगाएपछि विज्ञप्ति जारी। कोरोना भाइरसको महामारी बढेसँगै डडेलधुरा बजारमा स्कुटर र मोटरसाइकलको माग बढ्यो। सार्वजनिक सवारी साधनमा चढ्दा कोरोना संक्रमण बढ्ने आशंकामा व्यक्तिगत सुरक्षाका लागि पनि सानो सवारी साधनको बजारमा माग बढ्दो। कोरोना भाइरस कोभिड-19बाट करिब 6 महिना व्यवसाय प्रभावित भएको अवस्थामा असोज महिनादेखि उपभोक्ताहरूले सानो सवारी साधन स्कुटर र मोटरसाइकल बढी खरिद गर्न थाले। अहिले डडेलधुरामा बजाज कम्पनीका मोटरसाइकल अभाव भएको साउद अटोमोबाइल्स कम्पनीको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा सार्वजनिक स्थलमा खाना खुवाउने काम अविलम्ब रोकेर त्यसको व्यवस्थित विकल्प खोज्न सरकारवालाहरूलाई आग्रह। शहरको मध्यभागमा खाना खुवाइँदा महानगरपालिकाको गरिमामा आहत पुग्ने र भिडभाडले कोरोना संक्रमण जोखिम बढ्ने भन्दै विकल्प खोज्न सुझाव। काठमाडौँ महानगरपालिकाले टुडीखेलमा जारी दैनिक खाना खुवाउने अभियानलाई रोकेर विकल्प खोज्न सरकारवालाहरूलाई गरेको हो आग्रह। अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राद्वारा भेट। नेपालको विकासमा भारत सरकारबाट प्राप्त सहयोगका लागि अर्थमन्त्री पौडेलद्वारा धन्यवाद व्यक्त। भेटमा अर्थमन्त्री पौडेल र राजदूत बीच द्विपक्षीय आर्थिक सहयोग, व्यापार र लगानी, कोभिड-19 को महामारी नियन्त्रण जस्ता विषयहरूमा छलफल। भूकम्पपछिको पुनर्निर्माणका लागि भारत सरकारले गरेको सहयोगका लागि समेत अर्थमन्त्री पौडेलद्वारा धन्यवाद व्यक्त।
नेपाल र भारतबीच धेरै पुरानो सम्बन्धका आधारमा भारत सरकारले नेपालसँग सहकार्य गर्दै आगामी दिनमा सहयोगलाई निरन्तरता दिने राजदूत क्वात्राको भनाई। राजदूत क्वात्राद्वारा परराष्ट्र सचिव भरतराज पौड्यालसँग पनि भेटघाट। भेटमा नेपाल भारतबीच सहकार्यमा भइरहेको ठोस प्रगतिबारे सकारात्मक छलफल भएको राजदूत क्वात्राको भनाई। पूर्व सभामुख कृष्णबहादुर महराकी पत्नी सीता महराको निधन। महराकी पत्नी सीताको उपचारका क्रममा काठमाडौँको नर्विक अस्पतालमा भएको हो निधन। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शोक वक्तव्य जारी गर्दै दिवंगत सीता महराप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा समवेदना व्यक्त। माइस्थानीयबाट विगत 10 वर्षदेखि पीडित रहेकी महरामा कोरोना संक्रमण भएको थियो पुष्टि। कोरोना संक्रमण फैलन नदिन सुनसरीमा जिल्ला प्रशासन कार्यालयद्वारा बेलुकी 8 बजेपछि होटल व्यवसाय बन्द गर्ने निर्णय गरेसँगै व्यवसायीहरू मर्कामा। लामो समयदेखिको लकडाउन खुकुलो भएसँगै व्यापार व्यवसाय खुल्ला गरेका व्यवसायीहरूलाई अहिले थप समस्या। चाडपर्वको सुरक्षालाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय सुनसरीले होटलहरू 8 बजेसम्म मात्रै खुल्ला गर्ने गरेको हो निर्णय। 8 बजे नै व्यवसाय बन्द गर्दा घरभाडा, कर्मचारीको तलब र ब्याङ्कको किस्ता बुझाउन मुस्किल भएको व्यवसायीहरूको भनाई। इटहरीमा हाल 1700 भन्दा बढी ठूला तथा साना होटलहरू रहेका छन् सञ्चालनमा। लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 10 नेटामा रहेको मालिका देवी मन्दिर संरचना निर्माणका लागि गुरु योजना सार्वजनिक। देशभर रहेका कोइरालाहरूको इतिहाससँग जोडिएको मालिका देवीको थप प्रवर्धन गरी धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ गुरु योजना तयार। मन्दिर परिसरमा खानेपानीको व्यवस्था, सडक पहुँच, विद्युत व्यवस्थापन, विभिन्न भवन तथा पार्क सहित करिब 5 करोड रुपैयाँ खर्च अनुमान सहितको गुरु योजना भएको हो तयार। 72 स्थानीय तहमा गठन भएका न्यायिक समिति निष्क्रिय रहे पनि तलब भत्तामा भने लाखौं रकम खर्च। अधिकांश पालिकामा कर्मचारीको मिलेमतोमा न्यायिक समितिका पदाधिकारीले लिइरहेका छन् सेवा सुविधा। 2074 साल असोजमा स्थानीय सरकार सञ्चालन ऐन आएपछि मौतरीका पालिकाहरूमा गठन भएका न्यायिक समितिहरूले 3 वर्ष बितिसक्दा पनि काम गर्न भने सकेनन्। स्थानीय तहमै विवाद मिलाउने गरी गठन भएका न्यायिक समितिले काम बिनै सेवा सुविधा उपभोग गरेर राज्यलाई बेभार थप्दै। मौतरीको औरही नगरपालिकाकी उपप्रमुख रेणु देवी कहिलेकाहीँ मात्रै देखिनुहुन्छ पालिकामा। मौतरीका 15वटै स्थानीय तहका न्यायिक समितिले हालसम्म नागरिकका झैझगडा मिलाउन पनि सकेनन्। जिल्लाका प्रायजसो उपाध्यक्ष उपमेयरलाई कानूनबारे खासै जानकारी छैन भने कानूनी सल्लाहकार कागजमै देखाए पनि पालिकामा उनीहरूको देखिँदैन उपस्थिति। मोरङको सुन्दर हरैजा नगरपालिकाले उज्यालो नगर कार्यक्रम सञ्चालनमा ल्याएसँगै सडक झिलिमिली भए। नगरपालिकाका भित्री सडक क्षेत्रमा सडक बत्ती जडान गरेसँगै स्थानीयले सुरक्षाको समेत प्रत्याभूति गर्न थाले। नगर क्षेत्रलाई उज्यालो बनाउने अभियान अन्तर्गत नगरपालिकाले वडा नम्बर 1 र 12बाट अभियानको गरेको हो सुरुवात। पूर्व पश्चिम राजमार्गसँग जोडिएको सुन्दर हरैजा नगरपालिकाले पूर्वाधार विकासलाई समेत दिएको छ तीव्रता। आम्दानीको मुख्य स्रोत नै पर्यटन व्यवसाय भएको हिमाली जिल्ला मनाङका पर्यटन व्यवसायीहरू निराश। सरकारले सन् 2020लाई पर्यटन वर्षको घोषणा गर्दै गर्दा मनाङका पर्यटन व्यवसायीहरू भएका थिए निकै उत्साहित। साबिकका वर्षभन्दा अझै पर्यटक बढ्ने अपेक्षासहित संरचना सुधारमा खर्च गरेका स्थानीय होटल व्यवसायीहरू कोभिड-19 को प्रभावसँगै पर्यटक आगमन नभएपछि निराश। पर्यटन वर्षमा पर्यटक थपिने र आम्दानी बढ्ने अपेक्षाका साथ व्यवसायमा लगानी गरेका होटल व्यवसायीहरूले वर्षको दुवै सिजन पर्यटक आगमन शून्य भएपछि बेहोर्नु परेको हो नोक्सानी। मनाङमा सर्वाधिक उचाइमा रहेको तिलिचो ताल र थोराङ भन्ज्याङ पास गर्नका लागि दैनिक 300 बढी पर्यटकको हुने गरेको थियो आवागमन। स्थानीयको मुख्य पेशा नै पर्यटन व्यवसाय भएको र अहिले व्यावसायिक सङ्कट परेको हुँदा सरकारले पर्यटन व्यवसाय लक्षित राहत प्याकेज ल्याउनु पर्ने स्थानीय व्यवसायीहरूको माग। जिल्लाको तथ्याङ्क अनुसार मनाङका 90% स्थानीय लागेका छन् पर्यटन व्यवसायमा। पर्यटक आगमन शून्य भएर व्यवसाय ठप्प भएपछि होटल तथा रेस्टुरेन्टका श्रमिक पर्यटनसँगै जोडिएका अन्य व्यापार व्यवसाय व्यवस्थापन मुख्य चुनौती रहेको व्यवसायीहरूको भनाई। अबदेखि कोरोना बीमाको दाबी भुक्तानी 7 दिनभित्र हुने। प्रमाणीकरणका सबै प्रक्रियाहरू पूरा भएपछि 1 साताभित्र दाबी भुक्तानी गर्न बीमा समितिले बीमा कम्पनीहरूलाई दिएको हो निर्देशन।
कोरोना बीमाको दाबी भुक्तानीमा ढिलो हुने गरेको जनगुनासो बढेपछि समितिले निर्जीवन बीमा कम्पनीहरूलाई दाबी परेको 7 दिनभित्रै भुक्तानी दिन दिएको हो निर्देशन। अर्थ मन्त्रालयसँगको छलफलपछि सबै प्रक्रिया 7 दिनभित्र पूरा गरी भुक्तानी दिन निर्देशन दिएको बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईको भनाई। अहिलेसम्म नेपालमा करिब 2000 व्यक्तिले 20 करोड रुपैयाँ बराबरको पाइसकेका छन् भुक्तानी। बुधबार सुनको मूल्य तोलामा 900 रुपैयाँले बढ्यो। बजारमा छापावाला सुन प्रति तोला 96,300 रुपैयाँमा किनबेच। मंगलबार छापावाला सुन प्रति तोला 95,400 रुपैयाँमा भएको थियो कारोबार। बुधबार तेजाबी सुन प्रति तोला 95,800 रुपैयाँमा किनबेच। चाँदीको मूल्य भने तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1,205 रुपैयाँमा कारोबार। भारतीय पत्रकार अर्णव गोस्वामी पक्राउ। उनलाई मुम्बई प्रहरीले पक्राउ गरेको भारतीय सञ्चार माध्यममा उल्लेख। रिपब्लिकन टेलिभिजनका प्रधान सम्पादक समेत रहेका गोस्वामीलाई आत्महत्या दुरुत्साहनको मुद्दामा घरबाटै पक्राउ गरिएको उल्लेख। गोस्वामीमाथि सन् 2018मा एक इन्टेरियर डिजाइनर र उनकी आमाको आत्महत्यामा दुरुत्साहन गरेको छ आरोप। यो मुद्दा यसअघि बन्द गरिएको भए पनि महाराष्ट्र प्रहरीले पुनः अनुसन्धान गर्न दिएको थियो निर्देशन। गोपाल खनाल राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड सदस्यमा नियुक्त। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खनाललाई राखेपको नयाँ बोर्डमा सदस्यको रूपमा गर्नुभएको हो नियुक्त। उद्योग वाणिज्य महासंघको सिफारिसमा मन्त्री विश्वकर्माले खनाललाई गर्नुभएको हो नियुक्त। राष्ट्रिय खेलकुद विकास ऐन अनुसार परिषदको बोर्ड सदस्यमा उद्योग वाणिज्य महासंघको सिफारिसमा परिषद अध्यक्षले एकजना मनोनयन गर्नेछ व्यवस्था। यसअघि परिषद अध्यक्षको हैसियतमा मन्त्री विश्वकर्माले खेल विज्ञ र खेलकुद संघको सिफारिसमा 7 जना सदस्य गर्नुभएको छ नियुक्त। मन्त्री परिषद बैठकले 9 जना बोर्ड सदस्य गरेको थियो नियुक्त। राखेपको नयाँ बोर्ड 37 सदस्य रहने गरिएको छ व्यवस्था। नयाँ ऐन अनुसार उपाध्यक्षमा शिवा कोइराला र सदस्य सचिवमा रमेश सिलवाल हुनुभएको छ यस अघि नै नियुक्त। कोरोना भाइरसका कारण गरिएको लकडाउन र निषेधाज्ञाको अवधिमा भएका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनलाइन कराते प्रतियोगितामा पदक जित्न सफल सुभाष खतानीलाई नगदसहित सम्मान गरिने। नेपाल सुतोकान कराते संघले सुभाषलाई प्रोत्साहन स्वरूप नगदसहित सम्मान गर्ने। लकडाउन र निषेधाज्ञाका दौरान सुभाषले 3 अन्तर्राष्ट्रिय र 1 राष्ट्रिय गरी 4 प्रतियोगितामा जनाएका थिए सहभागिता। 4 प्रतियोगितामा उनले जितेका थिए 3 स्वर्ण र 1 रजत। नेपाल ह्यान्डबल संघले कोरोनाबाट प्रभावित खेलाडीहरूलाई नगदसहित राहत प्रदान गर्ने। संघले पूर्व अन्तर्राष्ट्रिय खेलाडी पवनलाल कर्णलाई नगद 50,000 प्रदान गर्ने। संघले यसअघि ह्यान्डबलका राष्ट्रिय महिला तथा पुरुष खेलाडी र रेफ्रीहरू गरी 180 जनाको गरिसकेको छ कोरोना बीमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।